नमस्कार साथीहरु, आज फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। ड्युटीमा छु, पक्कै पनि आजको भिडियो सेक्युरिटी रिलेटेड नै हुनेछ है। तपाईँ UAE मा एज अ सेक्युरिटी तपाईँ जब गर्न आउँदै हुनुहुन्छ भने एज अ सेक्युरिटी काम गर्दाखेरि तपाईलाई चाहिँ यहाँनिर फायरको बारेमा चाहिँ जानकारी लिन आवश्यक छ। अनि UAE मा चाहिँ तपाईले नर्मली 5 प्रकारका फायरको बारेमा पढ्नुपर्छ है। अब यहाँ नर्मली तपाईले ड्युटी गर्दाखेरि चाहिँ अब आगो लागि सिटिमिति यहाँ हुँदैन, किनभने यहाँको चाहिँ सिस्टम यिनीहरूको यहाँ एकदम मजबुत छ। यिनीहरूले त्यही किसिमले यहाँनिर बिल्डिङहरू बनाएको हुन्छ। तर इनकेस कहिलेकाहीँ फायर भएको खण्डमा चाहिँ ठुलो फायर लाग्दाखेरि तपाईँले चाहिँ तुरुन्तै तपाईँले 999मा फोन गरेर तपाईँले ब्याकअपको लागि बोलाउन सक्नुहुन्छ। यदि नर्मल फायरहरू भयो होइन, तपाईँलाई लाग्छ कि मैले चाहिँ फायर एक्सटिङ्ग्विसर युज गरेर मैले चाहिँ आगोलाई कन्ट्रोल गर्न सक्छु जस्तो लाग्छ भने तपाईँले यो फायर एक्सटिङ्ग्विसरको प्रयोग गर्न सक्नुहुन्छ। आउनुहोस् आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ अब UAE मा चाहिँ कति प्रकारका फायरहरू हुन्छन्, के हुन् र त्यो फायरहरू लागि कुन एक्सटिङ्ग्विसर युज गर्ने भनेर म तपाईँहरूलाई बताउँछु। एउटा कुरा चाहिँ म तपाईँहरूलाई क्लियरली के बताउँछु भने यो फायर एक्सटिङ्ग्विसर भनेको हामीले नर्मल किसिमको फायर जुन हामीले चाहिँ कन्ट्रोल गर्न सक्छौँ भन्ने चाहिँ हामीलाई विश्वास हुन्छ, तब मात्रै हामीले यो युज गरेर फायर कन्ट्रोल गर्न सक्छौँ। अदरवाइज अरू जुनसुकै किसिमको फायरको लागि पनि हामीले ब्याकअपको लागि 999मा फोन गर्नुपर्ने हुन्छ है त। आउनुहोस् अब नर्मली UAE मा चाहिँ कुन फायरहरू छन् र ती फायरहरू हुँदाखेरि चाहिँ त्यस्तो किसिमको फायरहरूमा चाहिँ यो एक्सटिङ्ग्विसरहरू कुन प्रयोग गर्ने भनेर म तपाईँहरूलाई देखाउँछु र भिडियोको अन्तिममा हेर्नु होला। त्यो नर्मली अब धेरै साथीहरूलाई थाहा छ यो कसरी युज गर्ने भनेर, तर म नर्मली एउटा चाहिँ यसो चिज छ तपाईँहरूलाई यो कसरी युज गर्ने भनेर पनि म देखाउँछु है त। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। इन UAE normally we need to know 5 types of fire। हामी चाहिँ अब UAE मा चाहिँ सेक्युरिटीको काम गर्न आउँदाखेरि हामीले यहाँ चाहिँ 5 प्रकारको भनेर मैले अगाडि नै भनिसकेँ है। त्यो भनेको पहिलो भनेको हामीले चाहिँ क्लास A फायर भनेर चाहिँ हामीले अर्डिनरी फायर भन्छौँ होइन। यसमा चाहिँ यो नर्मल फायर हो, यो पेपरहरू वुड होइन, जस्तो नर्मल किसिमको फायरहरू लाग्छ। कहिलेकाहीँ कागजपत्रहरू यताउता लाग्यो भने चाहिँ त्यस्तो बेलामा चाहिँ हामीले चाहिँ नर्मल फायरहरूमा हामीले यो एक्सटिङ्ग्विसर प्रयोग गरेर हामीले त्यसलाई कन्ट्रोल गर्न सक्छौँ। त्यसको लागि वाटर एक्सटिङ्ग्विसर भन्ने हुन्छ, त्यो निकालेर हामीले त्यसलाई कन्ट्रोल गर्न सक्छौँ है त। अब 2 नम्बरमा रहेको छ क्लास B फायरमा चाहिँ फ्लेमेबल लिक्विड भन्छ होइन। यसमा चाहिँ तपाईँहरूको अब लिक्विड आइटमहरू जस्तो हुन्छ नि त, पेट्रोल डिजलहरू, यिनीहरूमा चाहिँ त्यो पेट्रोल डिजलको आगो लागेको खण्डमा चाहिँ तपाईँलाई लाग्छ नर्मल फायर छ, मैले त्यसलाई कन्ट्रोल गर्न सक्छु भन्ने जस्तो लाग्छ भने तपाईँले चाहिँ यो CO2 भन्ने एक्सटिङ्ग्विसर युज गरेर र फर्म पनि तपाईँले यसमा युज गर्न सक्नुहुन्छ होइन। यसमा DCP पनि युज गर्न सक्नुहुन्छ। यो DCPहरू यो यति गरेर तपाईँले त्यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ है त। मैले अगाडि नै भनिसकेँ, तपाईँले नर्मल किसिमको फायरहरू मात्रै यो युज गरेर प्रयोग गर्नु होला, नत्र भने रिस्क नलिनु होला। 999मा फोन गरेर त्यसलाई सल्भ आउट गर्न सक्नुहुन्छ है त। त्यसपछि तेस्रो नम्बरमा छ क्लास C फायर भनेर फ्लेमेबल ग्यासहरू जस्तो होइन, LPG ग्यासहरू, त्यो अरू ग्यास हुन्छ होइन, CNG यस्तो लागेको खण्डमा चाहिँ तपाईँले त्यसलाई चाहिँ DCP पाउडर युज गरेर तपाईँले त्यसलाई चाहिँ सल्भ आउट गर्न सक्नुहुन्छ है त। मैले फेरि पनि दोहोऱ्याएको छु, तपाईँलाई सक्ने किसिमको फायरहरू मात्रै एक्सटिङ्ग्विसर गरेर प्रयोग गर्नु होला। यदि इनकेस ठुलो फायर लागेको खण्डमा तपाईँले त्यसलाई रिस्क नलिनु होला है त। तपाईँलाई कुनै जरुरत छैन कि तपाईँले त्यो गर्नलाई, तपाईँले सक्नेसम्म मात्रै हात हाल्नु होला। अर्को नम्बरमा क्लास D फायरमा चाहिँ इलेक्ट्रिकल, अब जस्तो इलेक्ट्रिक आइटमहरूमा आगो लाग्यो भने तपाईँले DCP र CO2 युज गर्न सक्नुहुन्छ है त। त्यसपछि अन्तिममा छ क्लास E फायरमा चाहिँ मेटल फायरहरू होइन, मेटालिक आइटमहरू जस्तो होइन, एल्युमिनियम होइन, त्यसपछि म्याग्नेसियम, यिनीहरूमा चाहिँ तपाईँको यिनीहरूकोमा लागेको आगोमा चाहिँ तपाईँले होइन अब नर्मली चाहिँ तपाईँले DCP पाउडर युज गरेर यसको आगो निभाउन सक्नुहुन्छ है त। अब तपाईँलाई एउटा अर्को जानकारी दिउँ, अब नर्मल त हामीले 5 प्रकारको पढ्छौँ, तर एउटा चाहिँ हामीले एकदमै जान्नुपर्ने जरुरत हुन्छ है। तपाईँलाई अर्को एउटा चाहिँ पनि जानकारी दिन्छु है। यो पनि तपाईँले एकदमै पढ्नुपर्छ। तपाईँको अब एज अ सेक्युरिटी तपाईँले काम गर्नुपर्छ भने तपाईँले यो क्लास F फायर भन्ने यो कुकिङ ओइल फ्याट्सबाट हुने जुन फायर छ त्यो बारेमा पनि तपाईँले जान्नुपर्ने हुन्छ। यसको लागि चाहिँ तपाईँले चाहिँ त्यस्तोबाट हुने फायरहरूको लागि तपाईँले फर्म र CO2 युज गरेर त्यस्तो किसिमको फायरहरू कन्ट्रोल गर्न सक्नुहुन्छ है त। यही नै हो अब नर्मली फायरहरूको बारेमा। अरू केही
जिज्ञासा भयो भने मलाई त्यो डिस्क्रिप्सनको लिङ्कमा मेसेज गर्न सक्नुहुन्छ अथवा भिडियोमा कमेन्ट गर्नुहोस्। नर्मली देख्न सक्नुहुन्छ यसरी तपाईँले काम गर्ने हरेक लोकेसनमा चाहिँ हरेक पोइन्टमा यसरी फायर एक्सटिङ्ग्विसर र फायर हर्स भनेर राखेको हुन्छ है त। यो फायर हर्स भनेको चाहिँ नर्मली ठुलो आगो लागेको खण्डमा चाहिँ अब त्यो सिभिल डिफेन्सहरू जुन आगो निभाउने जुन दमकल आउँछ उनीहरूले युज गर्छन् प्रायः जसो यो हेभी फायरको लागि, यो ठुलो किसिमको फायरको लागि यो हर्स रिल हो। यहाँबाट चाहिँ पानीको पाइप हुन्छ यो भित्र चाहिँ है, यस्तो पाइप हुन्छ। यो पाइप चाहिँ तिनीहरूले युज गरेर ठुलो यो चाहिँ आगोहरू निभाउनुको लागि यसको प्रयोग गरिन्छ है त। अब अब हेरौँ यो फायर एक्सटिङ्ग्विसर यसरी यहाँ राखेको हुन्छ है त। तपाईँहरूले चाहिँ अब यो भनेको यो ठुलो परिमाणको आगो लागेको खण्डमा यो हामीले के गर्नु पर्दैन, मैले सुरुमै भनिसकेको छु। ठुलो किसिमको आगो लागेको खण्डमा चाहिँ हामीले कुनै पनि प्रकारको रिस्क लिन जरुरत छैन। हामीले चाहिँ डाइरेक्ट 999मा फोन गरेर त्यसलाई सल्भ अप गर्न सक्छौँ है त। हामी नर्मली आगो लागेको खण्डमा हामीले एक्सटिङ्ग्विसर प्रयोग गर्ने मात्रै मैले भन्न गइरहेको छु। जुन तपाईँबाट कन्ट्रोल गर्न सक्नुहुन्छ त्यस्तो अवस्थामा मात्रै तपाईँले यसरी फायर एक्सटिङ्ग्विसर यसरी यहाँ गएर तपाईँले यसलाई यसरी झिकेर तपाईँले यसरी यसलाई युज गर्न सक्नुहुन्छ है त। यो भनेको नर्मली देख्न सक्नुहुन्छ यो कुन हो त भन्दाखेरि यो पाउडर हो, डिसिपी पाउडर हो। यहाँ लेखेको हुन्छ तपाईँले ट्रस्टेड डिसिपी भनेको चाहिँ हामीले नर्मली प्रायः जसो धेरै किसिमको फायरहरूमा यो हामीले युज गर्न सक्छौँ। त्यही भएर धेरै ठाउँमा चाहिँ यो डिसिपीहरू राखेको हुन्छ होइन। डिसिपी चाहिँ हरेक किसिमको आगो लागेको खण्डमा हामीले प्रयोग गर्न सक्छौँ। यो प्रयोग गर्ने तरिका भनेको नर्मली यसरी लिइसकेपछि तपाईँले यहाँबाट यो पाइपलाई यसरी निकालेर तपाईँले जतापट्टि फायर लाग्छ त्यतातिर यसलाई चाहिँ सोझाएर तपाईँले यहाँबाट चाहिँ यो पिनलाई पुल गरेर त्यसपछि तपाईँले आवश्यकता अनुसार यहाँबाट प्रेस गरेर तपाईँले आगोलाई निभाउन सक्नुहुन्छ है त। नर्मली यसरी नै हो यो युज गर्ने है। धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला है त।